नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ। म पीसीएम टिचर भीमराज सापकोटा। आजको विषयवस्तु ट्रायंगल ल अफ भेक्टर एडिसन रहेको छ। ट्रायंगल ल अफ भेक्टर एडिसनमा विद्यार्थी भाइ बहिनीहरूलाई पहिला सुरुमा प्रवेश गर्नुभन्दा अगाडि केही कुराहरू म बुझाउन चाहन्छु। ट्रायंगल ल अफ भेक्टर एडिसनले के भन्छ त? ट्रायंगल ल अफ भेक्टर एडिसन भनेको के हो भन्ने कुराहरू थोरै बुझाएर अनि म प्रश्नमा र उत्तरमा जानेछु। ट्रायंगल ल अफ भेक्टर एडिसनले के भन्छ भने ट्रायंगलका दुईवटा साइडहरूले कुनै पनि दुईवटा कम्प्लिट भेक्टरहरूलाई रिप्रेजेन्ट गर्छ। यदि सेम अर्डरमा भने थर्ड साइड अपोजिट अर्डरले ती दुईवटा भेक्टरहरूको रिजल्टेन्ट भेक्टर दिन्छ, म्याग्निट्युड पनि डिरेक्सन पनि दुवै दिन्छ भनेर भनेको हुन्छ। त्यो कुराहरू बुझाउनुभन्दा अगाडि म तपाईहरुलाई विद्यार्थी भाइ बहिनीहरूलाई पहिला थोरै एउटा फिगर र त्यसमा केही कुराहरू बुझाउने छु, जसले पछि विद्यार्थी भाइ बहिनीहरूलाई ट्रायंगल ल अफ भेक्टर एडिसन सजिलो हुनेछ। ट्रायंगल ल अफ भेक्टर एडिसनमा यो अनौपचारिकता हो। मैले पछि ट्रायंगल ल अफ भेक्टर एडिसनको कम्प्लिट क्वेसन आन्सर पछि गराउने छु। अनौपचारिकतामा केही कुराहरू बुझ्नको लागि मैले यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई ट्रायंगल ल अफ भेक्टर एडिसनको कुराहरू बुझाउनलाई पहिला म एउटा ट्रायंगल बनाउँछु। सुरुमा विद्यार्थी भाइ बहिनीहरू एउटा साइड ए, अर्को साइड बी, यिनीहरू सेम अर्डरमा, ए को अर्डर र बी को अर्डर सेम अर्डर छ। जस्तै यसको सेम अर्डरको मिनिङ के भने ए जहाँबाट सुरु भएर ए सुरु भएर अन्त्य भयो, जहाँ ए को अन्त्य भयो त्यहाँबाट बी सुरु भएर अगाडि बढ्यो, त्यस्तोलाई सेम अर्डर भनियो। अब थर्ड साइड लिन त हामी लियौँ, यो ट्रायंगलको थर्ड साइड लिन दिनु, तर यो यतातिरको भइदिएको भए सेम अर्डर हुन्थ्यो। यो अब यतातिरको अर्डरमा भएपछि यसलाई अपोजिट अर्डर भन्छन्। यो भेक्टर ए र भेक्टर बी एकैपल्ट कुनै एउटा पोइन्टमा लाग्दाखेरि दुईवटा भेक्टरहरू दुईवटै पोइन्टहरू एउटै पोइन्टमा लाग्दाखेरि दुईवटा भेक्टरहरू यसको रिजल्टेन्ट भेक्टर चाहिँ यो थर्ड साइड जो छ यो अपोजिट अर्डरमा भएको थर्ड साइडले दिन्छ भनेर ट्रायंगल ल अफ भेक्टर एडिसनले भनेको छ। हामीले यसमा निकाल्नु पर्ने म्याग्निट्युड र डिरेक्सन हो, रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन हो, जसलाई निकाल्नको लागि विद्यार्थी भाइ बहिनीहरू हामी पछि पनि केही कुराहरू गर्छौँ, त्यही कुराहरू रिभिजन गर्छौँ ताकि तपाईहरुलाई बुझ्न सजिलो हुनेछ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँ पहिला सुरुमा एउटा कन्स्ट्रक्सन गरेँ, रचना। कन्स्ट्रक्सनमा मैले के गरेँ त भन्दा यहाँनिर यो पोइन्टबाट र यो एउटा भेक्टरबाट यिनीहरूलाई कन्स्ट्रक्ट अगाडि गरेँ। यहाँनिर मैले परपेन्डिकुलर ड्र गरेँ। परपेन्डिकुलर ड्र भइसकेपछि मैले यी सबै भागहरूको मतलब पोइन्टहरूको नामहरू राखेँ। यो ओ, यो पी, यो एन र यो क्यू, मैले सबैको भागको नाम राखेँ। यो चित्रमा यो ट्रायंगलमा दुईवटा राइट एंगल ट्रायंगलहरू छन्। जस्तै दुईवटा राइट एंगल ट्रायंगलहरूमा एउटा राइट एंगल ट्रायंगल यो क्यू, यो पी र यो एन एउटा राइट एंगल ट्रायंगल छ भने अर्को यो क्यू, यो ओ र यो एन अर्को राइट एंगल ट्रायंगल छ। यो दुईवटा राइट एंगल ट्रायंगलहरू मध्ये हामीले यो सानो राइट एंगल ट्रायंगल क्यू, यो पी र यो एन, यो राइट एंगल ट्रायंगलमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो एंगलको यहाँनिर यो थीटा एंगल जो छ यो एंगलको सिधा अगाडिपट्टिको भाग परपेन्डिकुलर, यो थीटा भनेको भेक्टर ए र भेक्टर बी बीचको एंगल थीटा हो। यो भेक्टर ए र यो भेक्टर बी बीचको एंगल थीटा हो। अब यो थीटाको सिधा अगाडिपट्टिको भाग यो क्यूएन जो छ यो क्यूएन चाहिँ परपेन्डिकुलर हो र यो 90 डिग्रीको सिधा अगाडिपट्टिको यो पीक्यू जो छ यो चाहिँ हाइपोटेनस हो, कर्ण भने। अब बाँकी रहेको यो एंगल र यो बीचको साइड परपेन्डिकुलर हो, जसलाई मैले यहाँनिर लेखेको छु। यो क्यूएन परपेन्डिकुलर किनभने यो एंगलको सिधा अगाडि छ, यो पिएन बेस किनभने यो एंगल र 90 डिग्री बीचको जहिले पनि बेस हुन्छ
र यो एच हाइपोटेनस 90 डिग्रीको सिधा अगाडिको यो हाइपोटेनस भयो। अब हामीलाई साइन कस र टेनको रेसियोबाट पहिला सुरुमा हामीलाई साइन थीटा बराबर पी बाई एच, कस थीटा इक्वल टु बी बाई एच थाहा छ। मैले त्यो मध्ये कुनै एउटा रेसियो कसको रेसियोबाट हेरौँ। कस थीटा बराबर हामीलाई बी बाई एच हुन्छ। यहाँनिर हेरौँ, कस थीटा बराबर के हुन्छ, बी बाई एच हुन्छ। यो कस थीटा बराबर बी बाई एच हुन्छ। यो बी को भ्यालु यहाँबाट हेरेर पिएन राखियो, यो बी को भ्यालु यहाँबाट हेरेर पिएन राखियो। यो कुरा अघि मैले बुझाएको छु, पी कुन बी कुन एच भन्ने कुरो भाइ बहिनीहरूलाई। बी को भ्यालु पिएन यहाँ राखिसकेपछि अब एच को भ्यालु बी छ, यहाँनिर बी जस्ताको जस्तै एच को भ्यालु राखियो। अब यसलाई क्रस मल्टिप्लाई गर्दा यो बी यता गयो, बी कस थीटा हुन आयो र यो पिएन भयो। यस्तै गरी साइनको रेसियोबाट साइन इक्वल टु पी बाई एच हुन आउँछ। पी को भ्यालु क्युएन र एच को भ्यालु बी राखियो। यहाँ पनि यो पी परपेन्डिकुलरको भ्यालु क्युएन र यो एच हाइपोटेनसको भ्यालु बी राख्दा अब क्रस मल्टिप्लाई गर्दा यो बी साइन थीटा इक्वल टु क्यु1 हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरूले यति कुरा जानिसकेपछि यही कुराहरूलाई हामी अप्लाई गरेर अथवा प्रयोग गरेर ट्रायंगल ल अफ भेक्टर एडिसनमा केही कुराहरू सिक्नुपर्ने हुन्छ र यसले यो बेसिक चिजको रूपमा हामीले लिने छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरूलाई म प्रश्नतिर लिएर जान चाहे। प्रश्न यस प्रकारको छ। What are vectors? State triangle of vector addition. Find the magnitude and direction of resultant vector by using triangle law of vector addition. Triangle law of vector addition को What are vectors? State triangle law of vector addition. Find the magnitude and direction of resultant vector by using triangle law of vector addition. Vector भनेको के हो? ट्रायंगल ल अफ भेक्टर एडिसन को स्टेटमेन्ट लेख र ट्रायंगल ल अफ भेक्टर एडिसन को युज गरेर कुनै पनि रिजल्टेन्ट भेक्टर को म्याग्निट्युड र डाइरेक्सन कति कति हुन्छ निकाल भनेर भनेको छ। अब भाइ बहिनीहरूलाई व्हाट आर भेक्टर्स को एन्सर हिजोको कक्षामा जस्तै भेक्टर भनेको त्यस्तो खालको फिजिकल क्वान्टिटी जसको म्याग्निट्युड र डाइरेक्सन दुवै हुन्छ। त्यस्ता खालका फिजिकल क्वान्टिटीहरूलाई हामी भेक्टर क्वान्टिटी भन्छौँ। जस्तै यहाँनिर मैले लेखे भाइ बहिनीहरू, दोज फिजिकल क्वान्टिटी which possess both magnitude and direction are called vectors. For example, displacement, velocity, acceleration, force, etc. यस्ता खालका फिजिकल क्वान्टिटीहरू जसको म्याग्निट्युड र डाइरेक्सन दुवै हुन्छ त्यस्तो खालको फिजिकल क्वान्टिटीहरूलाई हामी भेक्टर भनेर भन्दछौँ। जस्तै इक्जाम्पलको लागि भेक्टर क्वान्टिटीहरुका इक्जाम्पलहरुमा डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन, फोर्स, अरु मोमेन्टम अरु पनि हुन्छन्, टर्क, यिनीहरु पनि हुन्छन्। अहिले हामी यति इक्जाम्पलहरु चाहिँ अब दोस्रो पार्टमा स्टेट ट्रायंगल ल अफ भेक्टर एडिसन। ट्रायंगल ल अफ भेक्टर एडिसन को स्टेटमेन्ट लेख भनेको छ। हामीले यहाँनिर के कुरा लेख्छौं भने ट्रायंगलका दुईवटा साइडहरुले सेम अर्डरमा दुईवटा भेक्टरहरूलाई रिप्रेजेन्ट गर्छ भने तिनी दुईवटाको रिजल्टेन्ट भेक्टर थर्ड साइडको अपोजिट अर्डरले दिन्छ भनेर स्टेटमेन्ट लेख्ने हो। भाइ बहिनीहरूलाई मैले यहाँ स्टेटमेन्ट यसरी लेखेँ। स्टेटमेन्ट यहाँनिर भने इफ टू साइड्स अफ ट्रायंगल कम्प्लिटली रिप्रेजेन्ट टू भेक्टर्स बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन टेकन इन सेम अर्डर। ट्रायंगलका दुईवटा साइडहरूले कुनै पनि दुईवटा भेक्टरहरूलाई कम्प्लिट जनाउँछ। कम्प्लिट भनेको म्याग्निट्युड र डाइरेक्सन दुवै कम्प्लिटली दुईवटा भेक्टरहरूलाई जनाउँछ र तिनीहरूलाई सेम अर्डरमा लिने हो भने तिनीहरूको रिजल्टेन्ट भेक्टर थर्ड साइडको अपोजिट अर्डरले दिन्छ भनेको छ यहाँनिर। देन द थर्ड साइड टेकन इन अपोजिट अर्डर रिप्रेजेन्ट द रिजल्टेन्ट अफ टू भेक्टर्स बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन। बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सनको मिनिङ यसले म्याग्निट्युड र डाइरेक्सन दुवै चिज दिन्छ थर्ड साइडले भनेर
भनेको छ। अब भाइ बहिनीहरू हामी दोस्रो पार्टतिर जाउँ। फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ रिजल्टेन्ट भेक्टर बाई युजिङ ट्रायङ्गल ल अफ भेक्टर एडिसन। यो डेरिभेसनको पार्ट हो, यो अलिकति लामो पनि छ र अघि मैले भाइ बहिनीहरूलाई जो बुझाएको फिगर थियो त्यो फिगर यसको लागि साह्रै इम्पोर्टेन्ट पनि छ र त्यही फिगरको नलेजको आधारमा हामीले यसको डेरिभेसन गर्ने हो। अघि मैले किन एक्सप्लेन गरेको त भन्दा अघि अलिअलि बुझेपछि अहिले पनि फेरि मैले एक्सप्लेन गर्दा केही बुझ्छौ भाइ बहिनीहरूले भनेर मैले अघि नै पहिला फिगरलाई केही एक्सप्लेन गरेको छ, त्यही फिगरलाई फेरि पनि हामी यहाँनिर एक्सप्लेन गर्नेछौँ। अब सुरुमा मैले अघिको जस्तै डायग्रामहरू कन्टिन्युअसली बनाउँदै जान्छु। पहिला एउटा ट्रायङ्गल हुन्छ, दुईवटा भेक्टरहरूलाई सेम अर्डरमा लिँदाखेरि त्योबाट एउटा ट्रायङ्गल बनाउँछौँ थर्ड साइडमा। जस्तै यहाँनिर भाइ बहिनीहरूलाई गफ लगाउनुभन्दा धेरै गफगाफ दिनुभन्दा म सिधै विषयवस्तुमा प्रवेश गरेँ भाइ बहिनीहरूलाई। ल जस्तै यो एउटा भेक्टर छ, एउटा भेक्टर ए भेक्टर भयो, यो भेक्टर ए भयो, यसले कम्प्लिट म्याग्निट्युड र डिरेक्सन दुवै दिन्छ। यो भेक्टर बी भेक्टर भयो, यो भेक्टर बी भेक्टर भयो र अब यो दुईवटा साइडहरूलाई सेम अर्डरमा अथवा सेम अर्डरमा लिएका छौँ। सेम अर्डरको मिनिङ यो ए जुन डिरेक्सनमा गएर अन्त्य भएको छ त्यो अन्त्यबाटै बी को फेरि सुरुवात भएर जानु नै सेम अर्डर हो। एउटै बाटोमा कन्टिन्युअस जानुलाई हामी सेम अर्डर भन्छौँ। अब एउटा ट्रायङ्गल बनाउँदा यहाँनिर एउटा त साइड चाहिन्छ नै, ट्रायङ्गल बनाउँदा यहाँनिर एउटा साइड चाहिन्छ। तर यो पोइन्टबाट भाइ बहिनीहरू यो पोइन्टबाट यदि यतातिर भयो भने त्यो चाहिँ सेम अर्डर हुन्थ्यो। तर अपोजिट अर्डर भनिसकेपछि यो थर्ड साइडको यहाँबाट स्टार्टिङ भएर भाइ बहिनीहरू यतातिर जान्छ। मैले गफ नलगाइकन फिगरमा देखाएँ भाइ बहिनीहरूलाई। यो थर्ड साइड जो छ, थर्ड साइडको अपोजिट अर्डर भनेपछि यहाँबाट सुरु भएर यहाँ भएको यो थर्ड साइड छ यसले रिजल्टेन्ट भेक्टर जनाउँछ। के को रिजल्टेन्ट भेक्टर भन्दा त भेक्टर ए र भेक्टर बी को दुईवटा भेक्टरहरूको रिजल्टेन्ट भेक्टर यो आर भन्ने भेक्टरले अथवा थर्ड साइडले रिप्रेजेन्ट गर्छ। हामीले निकाल्नु पर्ने यो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन हो। म्याग्निट्युड र डिरेक्सन दुवै निकाल्नको लागि, रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन दुवै चिज निकाल्नको लागि मैले सुरुमा एउटा कन्स्ट्रक्सन गरेँ। कन्स्ट्रक्सनमा मैले यहाँनिरबाट ए को एन्ड पोइन्ट र बी को एन्ड पोइन्टबाट प्रोड्युस गरेर मैले एउटा राइट एङ्गल ट्रायङ्गल अथवा पर्पेन्डिकुलर ड्र गरेँ। एलाई ए को एन्ड पोइन्ट र बी को एन्ड पोइन्टबाट जोडेर एउटा मैले यहाँनिर पर्पेन्डिकुलर ड्र गरेँ भाइ बहिनीहरू। अब यो कन्स्ट्रक्सन पछि अब यहाँनिर यो ए र बीले बनाएको एङ्गल यो ठिट्टा छ। ए र बीले बनाएको एङ्गल, मैले यहाँ सुरुमा सबैको नामहरू लिएँ। सबैको नामहरू राख्दा अब सबै साइडहरूको जस्तै यो ओ पी एन क्यू, यो ओपी एन क्यू, यो सबै पोइन्ट्सहरूको नामहरू राखियो। अब यहाँनिर यो भेक्टर ए र भेक्टर बीले बनाएको एङ्गल ठिट्टा एङ्गल हो र रिजल्टेन्ट भेक्टरले बनाएको यो भेक्टर र यो भेक्टर ए र बीले बनाएको एङ्गल ठिट्टा छ। अब यहाँनिर भाइ बहिनीहरू दुईवटा राइट एङ्गल ट्रायङ्गलहरू छन्। दुईवटा राइट एङ्गल ट्रायङ्गलहरू मध्येमा क्युपिएन एउटा राइट एङ्गल ट्रायङ्गल हो। क्युपिएन एउटा राइट एङ्गल ट्रायङ्गल हो, मैले यहाँ देखाइरहेको छु। क्युपिएन एउटा राइट एङ्गल ट्रायङ्गल हो। क्युपिएन एउटा के हो? राइट एङ्गल ट्रायङ्गल हो भने अर्को राइट एङ्गल ट्रायङ्गल क्युओएन अर्को राइट एङ्गल ट्रायङ्गल हो। क्युओएन अर्को राइट एङ्गल ट्रायङ्गल हो। अब यसमध्ये हामी सानो राइट एङ्गल ट्रायङ्गल क्युपिएनबाट यो क्यु, यो पी, यो एन, यो सानो राइट एङ्गल ट्रायङ्गल लिन्छौँ हामीले। क्युपिएन राइट एङ्गल ट्रायङ्गल, क्युपिएन राइट एङ्गल ट्रायङ्गलमा अब पर्पेन्डिकुलर, बेस र हाइपोटेनस कुन कुन हुन्छ भन्ने कुराहरू हामी सुरुमा बुझ्छौँ। यहाँ यो ठिट्टा एङ्गलको सिधा अगाडिपट्टिको साइड
पर्पेन्डिकुलर हुन्छ भाइ बहिनीहरू भनेपछि यो एनक्यू पर्पेन्डिकुलर भयो। अब यो 90 डिग्रीको जो छ 90 डिग्रीको सिधा अगाडिपट्टिको साइड पिक्यू 90 डिग्रीको सिधा अगाडिपट्टिको भाग पिक्यू पिक्यू हाइपोटेनस हुन आउँछ भने अब बाँकी रहेको यो एङ्गल थीटा र यो 90 डिग्री बिचको साइड पिएन बेस हुन आउँछ। अब यो पिबिएचहरू भइसकेपछि मैले यहाँनिर पिबिएचलाई देखाउन चाहे भाइ बहिनीहरूलाई एनक्यू पी हो यो एनक्यू पी अनि पिएन बी र पिक्यू आर हुन आउँछ। अब हामीलाई ट्रिग्नोमेट्रिक रेसियो अनुसार साइन कस थीटाको ट्रिग्नोमेट्रिक रेसियो अनुसार साइन थीटा इक्वल टु कस थीटा इक्वल टु र टेन थीटा इक्वल टु के हुन्छ मैले त्यसलाई लेखिहालेँ। सुरुमा कस थीटा इक्वल टु बेस बाई हाइपोटेनस बी बाई एच हुन्छ। कस थीटा इक्वल टु बेस बाई हाइपोटेनस बी बाई एच हुन्छ। यो बी को भ्यालु पिएन र एच को भ्यालु यो बीलाई मैले राखेँ। अब यहाँनिर क्रस मल्टिप्लाई गर्दा पिएन इक्वल टु बी कस थीटा हुन आउँछ भने अब साइनको रेसियो राख्दा साइनको रेसियो साइन थीटा इक्वल टु पी बाई एच हुन्छ। साइन थीटा इक्वल टु के हुन्छ पी बाई एच हुन्छ। अब पी बाई एच भइसकेपछि साइन थीटा इक्वल टु पी बाई एच भएपछि साइन थीटा पी को भ्यालु क्युएन छ भने एच को भ्यालु बी छ। अब यो पी र एच को भ्यालु मैले यहाँबाट जस्ताको तस्तै राखिसकेपछि अब यो यता गएर मल्टिप्लाई हुन्छ बी र बी मल्टिप्लाई भइसकेपछि बी साइन थीटा हुन्छ। अब यहाँनिर पिएन बराबर बी कस थीटा र एनक्यू बराबर बी साइन थीटा मैले यता फिगरमा लेखेँ भाइ बहिनीहरू। पिएन बराबर बी कस थीटा र क्युएन बराबर बी साइन थीटा भयो। अब हामीले यो फिगरलाई मैले सिधा पहिला मिनिमाइज गरेर अब मैले वास्तविक डेरिभेसन सुरु गर्छु भाइ बहिनीहरू। यो फिगर भयो अघि मैले जति भन्थे सबै कुराहरू यो फिगरलाई अब यो यिनी अरू सबै कुराहरू बुझाएको भयो भाइ बहिनीहरू। यो बुझ्ने कुराहरूलाई हामी पछाडि फेरि युज गर्नुपर्ने हुन्छ। यो युज गर्नुपर्ने हुन्छ हामीलाई जस्ट अहिले फिगर मात्रै चाहिने हो। मैले फिगरलाई मिनिमाइज गरेँ। अब मिनिमाइज गरिसकेपछि यो फिगरमा जे छ हामीले जे गरेछौँ सबै चिजहरूलाई अब लेख्नुपर्छ। मानौ लेटस कन्सिडर टु भेक्टर्स ए एन्ड बी अनि सबै कुराहरूलाई हामीले लेख्नुपर्ने हुन्छ कन्सिडर गरेर। जस्तै यहाँनिर मैले पहिला सुरुमा लेखेँ लेटस कन्सिडर टु भेक्टर ए एन्ड बी एक्टिङ अन अ पोइन्ट ओ साइमल्टेनियसली रिप्रेजेन्टेड बट इन म्याग्निट्युड एन्ड डिरेक्सन बाई द साइड्स ओपी एन्ड पिक्यू अफ अ ट्रायङ्गल ओपिक्यू। दुईवटा भेक्टरहरू ए र बी छन् जो कुनै एउटा पोइन्ट ओमा एकैपल्ट साइमल्टेनियसली एकैपल्ट लागेका छन् जसले दुवै म्याग्निट्युड र डिरेक्सन दिन्छन् भने जसलाई हामी ट्रायङ्गलका दुईवटा साइडहरूले रिप्रेजेन्ट गरेका छौँ। त्यो दुईवटा भेक्टर ए र बीलाई ट्रायङ्गलका दुईवटा साइडहरू एउटा ओपी र अर्को पिक्यूले हामीले रिप्रेजेन्ट गरेका छौँ र यिनीहरू बिचको एङ्गल थीटा छ भनेर यहाँनिर भनेको छ। अब ट्रायङ्गल ल अफ भेक्टर एडिसन अनुसार बाँकी रहेको यो थर्ड साइडको अपोजिट अर्डर जो छ ओक्यूले रिजल्टेन्ट भेक्टर दिन्छ। यहाँ भनेछ एकर्डिङ टु द ट्रायङ्गल अफ भेक्टर एडिसन ट्रायङ्गल अफ भेक्टर एडिसनका अनुसार अघि नैदेखि भनिरहेको छौँ थर्ड साइडको अपोजिट अर्डरले हामीलाई रिजल्टेन्टको म्याग्निट्युड र डिरेक्सन दुवै दिन्छ भनेर भनेपछि अब यो ट्रायङ्गलमा थर्ड साइड यो भयो थर्ड साइडको अपोजिट अर्डर भनेपछि यो अर्डरले रिजल्टेन्ट र म्याग्निट्युड अथवा ओक्यूले रिजल्टेन्ट र म्याग्निट्युड दिन्छ भनेर यहाँनिर भनेको छ। अब जसमा यहाँनिर यो ओक्यूले ए भेक्टरसँग फाइ एङ्गल बनाएको छ भनेर पनि लेखेको छ। यहाँ ओक्यू रिप्रेजेन्ट द रिजल्टेन्ट व्हिच मेक्स एन एङ्गल फाइ विथ वान अफ द भेक्टर भनेपछि अब हामीलाई कुनै पनि राइट एङ्गल ट्रायङ्गल अनुसार अथवा पाइथागोरस थ्योरम अनुसार हामीलाई पनि थाहा भएको कुराहरू लेख्ने हो। सुरुमा अघि भनेको कुरालाई यो पर्पेन्डिकुलर ड्र गर्ने कुराहरूलाई पनि यहाँनिर उल्लेख गर्नुपर्छ। ड्र पर्पेन्डिकुलर क्युएन टु द एक्सटेन्डेड अफ लाइन ओपीलाई लम्ब्याएर क्युएन कुनै एउटा पर्पेन्डिकुलर ड्र गरौँ त्यहाँ राइट एङ्गल ट्रायङ्गल अब अघि बनेको मध्ये सानो एउटा राइट एङ्गल ट्रायङ्गल क्युपिएन बन्दछ जसमा क्युपिएन मध्येबाट र अर्को एउटा ओक्युएन मध्येबाट दुईवटा राइट एङ्गल ट्रायङ्गलहरू छन्। अघि हामीले यो बी साइन थीटा र बी कस थीटा निकाल्नलाई सानो ट्रायङ्गललाई हेरेका थियौँ भने
अब रिजल्टेन्ट निकाल्नको लागि हामी ठुलो राइट एंगल ट्रायंगलमा जान्छौं। ठुलो राइट एंगल ट्रायंगलको अर्थ QON मा यो बीचको भागलाई बिर्सिदाखेरि भाइ बहिनीहरु यो सिधा अगाडि यो जो रिजल्टेन्ट छ त्यो हाइपोटेनस हुन आउँछ। यो O देखि N सम्म बेस हुन आउँछ। O देखि N सम्म बेस हुन आउँछ र O देखि N सम्म यो चाहिँ परपेन्डिकुलर हुन्छ। यो बीचको लाइनलाई बिर्सिएर बनाउने राइट एंगल ट्रायंगल भाइ बहिनीहरु है। अब रिजल्टेन्टको लागि अब यहाँनिर अरु केही छैन, यही कुराहरुलाई लेखिएको छ। जहाँ यो QN बराबर B sin थीटा छ, PN बराबर B cos थीटा छ मात्रै लेखिएको छ। त्यहाँभन्दा अरु कुरा केही पनि छैन, जसलाई मैले अघि नैबाट धेरैचोटी बुझाइसकेको छु। अब राइट एंगल ट्रायंगलमा हामीले पाइथागोरस थ्योरम लगाउँदाखेरि h² = p² + b² फर्मुला लाग्छ। पाइथागोरस थ्योरम अनुसार h² = p² + b² लाग्छ। अब यहाँनिर h को अर्थ यो 90 डिग्री को सिधा अगाडिको यो ठुलो साइड h हुन आउँछ। h² भनेपछि h को स्क्वायर OQ को स्क्वायर h² OQ² प्लस p² + b² अथवा b² + p² केही फरक पर्दैन। यहाँ b भनेको O देखि N सम्म b भयो, ON को स्क्वायर प्लस QN को स्क्वायर भनेको यो p भयो, p को स्क्वायर। यो पाइथागोरस थ्योरम अनुसार यो h² = b² + p² भयो। अब यिनीहरुमा OQ को भ्यालु r OQ को भ्यालु r अनि ON लाई O देखि N सम्मलाई यहाँनिर फेरि राम्रोसँग ध्यान दिएर हेर्ने भाइ बहिनीहरु O देखि N सम्मलाई है, O देखि N सम्मलाई हेर्नु भएको छ नि। यो A प्लस यताटिको B cos थीटा यहाँनिर A प्लस B cos थीटा को अनि बाँकी रह्यो स्क्वायर को स्क्वायर। ON लाई हामी दुईवटा पोर्सनमा O देखि P सम्मको एउटा र P देखि N सम्मको एउटा दुईवटालाई जोड्यौं। O देखि P सम्म A भयो भने P देखि N सम्म B cos थीटा भयो। अब यो A प्लस यो B cos थीटा हुन आयो। ON बराबर भने QN को भ्यालु यहाँ माथिबाट Q देखि N को भ्यालु QN = B sin थीटा छ। यो B sin थीटा जस्ताको तस्तै। अब भाइ बहिनीहरु यो r² को r² भयो। यहाँनिर यसलाई A जस्तो र यो पछाडीको भागलाई B जस्तो मानेर A प्लस B को होल स्क्वायर को फर्मुलामा खोल्छौं, जसमध्ये भाइ बहिनीहरुलाई यस्तो हुन आउँछ। यो r² को r² जस्ताको तस्तै नै रह्यो। अब यो A को स्क्वायर A स्क्वायर भइसकेपछि भेक्टर क्वान्टिटी पनि स्केलर हुन्छ, त्यसको एरो हेड हटाइन्छ, त्यो पनि ध्यान दिनु होला। A² अब प्लस 2 फर्मुलाको A को ठाउँमा यो A भयो, B को ठाउँमा यो B cos थीटा 2A B को ठाउँमा B cos थीटा प्लस B² भनेपछि यो पुरै B को यो पुरैको स्क्वायर हो, त्यही भएर B को पनि स्क्वायर भयो, cos को पनि स्क्वायर भयो, B² cos² थीटा हुन आयो प्लस अब यो जस्ताको तस्तै B को स्क्वायर B² sin को स्क्वायर sin² थीटा भयो। अब भाइ बहिनीहरु यसभन्दा पछाडी हामी यो दुबै यहाँनिर हेर्नुस्, यो दुबैमा B² साझा लिन मिल्छ। अब हामीले आउँदो स्टेपमा यो दुबैबाट B² साझा लिएर देखाउँछु। अरु जस्ताको तस्तै छ भाइ बहिनीहरु। यो r² को यो r² सधैं छ, यो A² को यो A² सधैं छ, 2 को 2 सधैं छ, यो अरु जस्ताको तस्तै सधैं छ। यो दुईवटाबाट B² साझा लिएपछि यहाँ बच्यो cos² थीटा, यहाँ बच्यो sin² थीटा, यो दुबैबाट B² साझा आयो। अब यहाँनिर हेर्नुस् एकचोटी, यो cos² थीटा प्लस sin² थीटा अथवा sin² थीटा प्लस cos² थीटा = 1 हुन आउँछ। अब हामी आउँदो स्टेपमा यो cos² थीटा प्लस sin² थीटा अथवा sin² प्लस cos² थीटा यसको ठाउँमा हामी 1 राख्छौं, जस्तै यहाँनिर अरु जस्ताको तस्तै छ। r² = A² 2AB cos थीटा। अब यो B² मात्रै हुन आयो, किनभने यो cos² थीटा प्लस sin² थीटा = 1 हुने भएकोले यो 1 लाई लेखेनौ। अबको पालोमा यो r को स्क्वायरलाई हटाउँदाखेरि यतापट्टि रुट अन्डर हुन्छ। यहाँनिर भाइ बहिनीहरु यो r को स्क्वायरलाई हटाउँदाखेरि यतापट्टि रुट अन्डर हुन्छ। यो नै रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड दिने एउटा इक्वेसन हो है। एबभ इक्वेसन गिव्स द म्याग्निट्युड अफ द रिजल्टेन्ट भेक्टर। अब हामी म्याग्निट्युड पछि डिरेक्सन तर्फ जान्छौं। डिरेक्सनको लागि केही कुराहरु मैले बुझाउन चाहे।
फर डिरेक्सन अफ रिजल्टेन्ट भेक्टरको डिरेक्सनको लागि यो फिगर अघिको जस्ताको तस्तै सबै सेम छँदैछ। मैले बुझ्नको लागि साइडमा राखेँ। डिरेक्सनको मिनिङ के हो भने 10 को एङ्गल नै डिरेक्सन हो भाइ बहिनीहरू। 10 थीटाले जे दिन्छ त्यो नै डिरेक्सन हो। अब फर डिरेक्सन अफ रिजल्टेन्ट भेक्टरको डिरेक्सन ए सँगको रेस्पेक्टको आधारमा यहाँनिर भाइ बहिनीहरू यो डिरेक्सन यहाँनिर कति डिग्री बनाएको छ, फाइ एङ्गल बनाएको छ। 10 फाइ इक्वल टु 10 को एङ्गलमा नै डिरेक्सन दिने हो। जहिले पनि रिजल्टेन्ट भेक्टरको अथवा कुनै पनि भेक्टरको डिरेक्सन दिने भनेको 10 एङ्गलले हो। 10 फाइ इक्वल टु p/h b/h p/b। अब यो ठुलो ट्रायङ्गलमा अलिकति ध्यान दिएर है, यो ठुलो ट्रायङ्गलमा यो बीचको भागहरूलाई बिर्सिने। अब यो सिधा फाइ एङ्गलको सिधा अगाडिपट्टि जो छ यो क्युएन पी हुन आउँछ भने अब यो बाँकी रहेको यो पुरै ओ देखि यानसम्मको लेन्थ बी हुन आउँछ। अब 10 थीटा इक्वल टु p/b हुन्छ। p भनेको यो क्युएन भयो र बेस भनेको ओएन भयो। यहाँनिर 10 फाइ इक्वल टु क्युएन/ओएन लेखिएको छ। अब यो क्युएनको भ्यालु b sin थीटा र ओएनलाई हामीले दुई भागमा ओ देखि यानसम्मलाई यता यति ए छ र यता प्लस b cos थीटा छ यो भयो। यसले यो इक्वेसनले चाहिँ रिजल्टेन्ट भेक्टरको डिरेक्सन दिन्छ। अब भाइ बहिनीहरूलाई समग्रमा लेख्दाखेरि इक्जाममा कसरी लेख्ने भनेर अब कन्क्लुजनमा सबै एउटै पेजमा चाहिँ यसरी लेख्नुपर्छ भनेर मैले भाइ बहिनीहरूलाई देखाएँ। अब हेर भाइ बहिनीहरू, यो क्वेसन रहेको छ व्हाट आर भेक्टर्स स्टेट ट्रायंगल अफ भेक्टर एडिसन फाइन्ड द मैग्निट्यूड एंड डिरेक्सन अफ रिजल्टेंट भेक्टर बाय यूजिंग ट्रायंगल अफ भेक्टर एडिसन यो क्वेसन भयो। अब यहाँनिर अरु सबै क्वेसनहरु जस्ताको तस्तै छ। दोज फिजिकल क्वान्टिटी व्हिच पोजेस बोथ मैग्निट्यूड एंड डिरेक्सन आर कॉल्ड भेक्टर। अब अघिकै कुराहरुलाई मैले एकचोटी सरसर्ती दोहोर्याइदिए। If two sides of triangle completely represent two vectors both in magnitude and direction taken in same order, then the third side taken in opposite order represent the resultant of two vectors both in magnitude and direction। यो चाहिँ स्टेटमेन्ट भयो। यति चीज चाहिँ यो ट्रायंगल अफ भेक्टर एडिसन को स्टेटमेन्ट भयो। अब यो फिगरलाई मैले सुरुमा लेट गरे। लेट अस कन्सिडर टू भेक्टर यहाँनिर छुटेको छ a and b। Let us consider two vector a and b acting on a point O simultaneously represented both in magnitude and direction by the side OP and PQ of a triangle AT OPQ. Let theta be the angle between two vector। अघिकै कुराहरुलाई जस्ताको तस्तै रिपिट गरिएको छ। अब अकर्डिङ टु द ट्रायंगल अफ भेक्टर एडिसन का अनुसार के हुन आउँछ त भन्दा यो थर्ड साइड OQ ले रिजल्टेन्ट भेक्टर दिन्छ। अब त्यो रिजल्टेन्ट भेक्टर दिन्छ भने अब हामीलाई यो दुईवटा साइडहरु थाहा छ, यो b sin थीटा र यो b cos थीटा। अब हामीले पाइथागोरस थ्योरम अनुसार यहाँनिर भाइ बहिनीहरु पाइथागोरस थ्योरम अनुसार यो कुराहरुलाई हामी यहाँनिर h स्क्वायर इक्वल टु h भनेको OQ को स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर अथवा b स्क्वायर प्लस p स्क्वायर, b भनेको यो भयो र p भनेको यो भयो, b स्क्वायर प्लस p स्क्वायर भयो र यो बाँकी सबै कुराहरुलाई अघिको जस्तै यो r स्क्वायर भनेको यो OQ को स्क्वायर बराबर r स्क्वायर इक्वल टु ON लाई a प्लस b cos थीटा लेखियो र यो NQ लाई यसरी b cos थीटा हुँदाखेरि यिनीहरुको भ्यालुमा a प्लस b को होल स्क्वायर को फर्मुलामा राखियो र यो दुवैबाट b स्क्वायर साझा लियो। b स्क्वायर साझा लिइसकेपछि यो cos स्क्वायर प्लस sin स्क्वायर थीटा हुन आयो। cos स्क्वायर प्लस sin स्क्वायर थीटालाई 1 लेखियो र यतापट्टिको स्क्वायर हटाउँदाखेरि यतापट्टि रुट अन्डर हुन आयो, जो चाहिँ यो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड भयो भने रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड यो भयो भने अब रिजल्टेन्ट भेक्टरको डिरेक्सन चाहिँ tan थीटा इक्वल टु p/b हुन्छ। p भनेको यो NQ हो भने b भनेको ON हो, यो ठुलो ट्रायंगलमा जसमा हामीले यहाँनिर भ्यालु राख्यौं। कहिलेकाहीँ डिरेक्सनमा यो फाइलाई यता राखेर यो 10 लाई उताटी राखेर इन्भर्स पनि लेख्ने चलन हुन्छ, त्यो लेख्दा पनि हुन्छ। यति नै लेख्दा पनि केही फरक पर्दैन भाइ बहिनीहरु, जसले चाहिँ दिस इक्वेसन गिभ द डिरेक्सन अफ द रिजल्टेन्ट भेक्टर। थ्यांक यू।